आदरणीय दर्शकवृन्द नमस्कार। समृद्ध र समतामूलक समाज निर्माणका लागि सञ्चार अभियान यो हो बुद्ध दर्शन टेलिभिजन। तपाईहरु यति बेला बुद्ध दर्शन टेलिभिजनको साप्ताहिक प्रस्तुति कार्यक्रम बुद्ध दर्शन विशेष हेर्दै हुनुहुन्छ। कार्यक्रम बुद्ध दर्शन विशेष हरेक हप्ताको बिहीबार साँझ 7 बजे प्रसारण हुने गर्दछ। तपाईहरुको साथमा म रामकुमार उपस्थित भइसकेको छु। आज हामीले खास गरेर वनको क्षेत्रमा आधारित रहेर कुराकानी गर्नेछौँ र आज हामीसँग कुराकानीका लागि हुनुहुन्छ सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घ नवलपुरका अध्यक्ष ठाकुर प्रसाद पाण्डे। खास गरेर पछिल्लो समय सामुदायिक वन उपभोक्ता महासङ्घले यो सालका रुखहरू काटेर बिक्री गर्न पाउनु पर्यो भनेर एउटा आन्दोलन सुरु गरेको छ। त्यो आन्दोलन के हो त्यो विषयमा पनि कुराकानी गर्नेछौँ र सँगसँगै पछिल्लो समय सामुदायिक वन र वैज्ञानिक वनको नाममा एउटा द्वन्द्व पनि चर्केको छ। सामुदायिक वनभित्रै रहेका वैज्ञानिक वनहरूले छुट्टै तदर्थ समिति बनाउने लगायतका विषयवस्तुहरू पनि अगाडि आएको छ। के हो यो खास वैज्ञानिक वन? सामुदायिक वन उपभोक्ता महासङ्घले वैज्ञानिक वन नराम्रो हो भन्दै सामुदायिक वनभित्रका केही वनहरू किन वैज्ञानिक वनमा गइरहेको छ, वास्तविकता के हो त, यो विषयमा पनि हामीले छलफल गर्नेछौँ। आज हामीसँग कुराकानीका लागि सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घ नवलपुरका अध्यक्ष ठाकुर प्रसाद पाण्डे हुनुहुन्छ। स्वागत छ यहाँलाई। धन्यवाद। नमस्ते। यो तपाईँहरूले एउटा आन्दोलन थाल्नु भएको छ, रुख काट्न पाउनु पर्यो, बेच्न पाउनु पर्यो भनेर। के हो यो भाषा त अलि असहज जस्तो देखिन्छ। काट्न पाउनु पर्यो, बेच्न पाउनु पर्यो भन्ने माग के हो यो खास? धन्यवाद। स्वाभाविक रूपमा चाहिँ अब सामुदायिक वन उपभोक्ता समूहहरूले वन संरक्षण गर्दै आएका छन् र वन व्यवस्थित भइसकेको छ र त्योबाट दाउरा स्याउला सोधकर पतकर काठहरू निकासी गर्न पाउने उहाँहरूको अधिकार हो। र यो जेठ 15 गते जुन खालको क्याबिनेटले निर्णय गर्यो, कुनै जिल्लामा त्यस्तो खालको एउटा चाहिँ घटना घट्न गयो वैज्ञानिक वन व्यवस्थापनकै नाममा। अब त्यो घटनालाई आधार मानेर नेपाल सरकारले सबै जिल्लामा सबै क्षेत्रमा चाहिँ काठ कटान ओसार पसार ढुवानी बिक्री वितरणमा समेत रोक्का लगायो। त्यो रोक्काले गर्दाखेरि धेरै उपभोक्ताहरूलाई अहिले चुलो बाल्न समेत समस्या भएको छ, घर निर्माणमा समस्या छ। यो शीतलहरको बेलामा उनीहरूले दाउरा समेत ल्याएर बाल्न नपाएको अवस्थामा उनीहरू एउटा गम्भीर समस्यामा परेका छन्। त्यो हिसाबले हामीले कम्तीमा पनि सामुदायिक वनबाट काठ दाउरा स्याउला सोधकर पतकर ल्याउन पाउनुपर्छ र सामुदायिक वनले कटान मुछान गरेर राखेको जुन घाटगतिमा आएको काठ छ त्यो चाहिँ उपभोक्ताले वितरण गर्न पाउनुपर्छ भन्ने खालको हिसाबले हामीले चाहिँ सरकारी लेभलबाट ज्ञापन पत्र धर्ना सबै कामहरू चाहिँ पहिलो चरणमा भएका छौँ। अब दोस्रो चरणमा योभन्दा अझै सशक्त कार्यक्रम गर्नुपर्ने बाध्यता सिर्जना नगरोस् भन्ने चाहना हाम्रो छ, तर सरकारले अहिलेसम्म सुनिरहेको अवस्था छैन। अब यो के अरे यो आगो ताप्न के गर्न त अब सालकै रुख सालकै काठ किन चाहियो? अरू त फुका गरिसक्यो होइन र? अरू फुक्का गरेछ, तर तराईको हदमा हाम्रो हदमा अब साललाई त्यसो भने संरक्षित बिरुवा अथवा संरक्षित प्रजातिको रूपमा चाहिँ राख्नु पर्यो। अरू मात्रै ल्याऊ सधैँभरि साल चाहिँ त्यही जङ्गलमा राख्नुपर्छ भन्ने खालको मानसिकता सरकारको हो भने छुट्टै कुरा हो। त्यसलाई छुट्टै कार्यविधि नियम बनाएर लिएर आउनु पर्यो। होइन भने साल कति दिनसम्म चाहिँ त्यहाँभित्र चाहिँ कुवाएर राख्ने सडाएर राख्ने उनले त पाउनुपर्ने उनीहरूको अधिकारको कुरा हो नि त। त्यहाँ जङ्गलमा काठ सालको जात कुहिएर बसेको छ। अब समूहले यहाँनिर चाहिँ एउटा खाट बनाउन पाइरहेछन्। साल चाहिँ बेच्न नपाउँदा सामुदायिक वनको आम्दानी थोरै हुन्छ अरू काठबाट बेच्दा, त्यस कारणले साल पनि काटेर बेच्न पाउनु पर्यो भन्ने तपाईँहरूको कुरा होइन। आम्दानीको मात्रै हिसाबले होइन, अरू प्रजातिभन्दा कतिपय ठाउँमा त साल मात्रै धेरै छ, अरू प्रजाति नभएको पनि अवस्था हुनसक्छ। त्यस्तो अवस्थामा अरू प्रजाति त्यत्तिकै ठाडै बसिरहेको छ, सुकेको छैन भने त्यसलाई काट्नुपर्ने बाध्यता, साल ढडेर बसेको छ, कुहिन लाग्छ, धमिराले खाछ भने त्यसलाई त्यहीँ छोडिरहनु पर्ने अवस्था सिर्जना गर्ने पनि त राम्रो अवस्था त होइन वनको लागि त। अब यो साल बाहेक अरू काट्न पाएपछि साल नकाट्दा तपाईँहरूलाई पर्ने असर चाहिँ के हो खास? अब तराईको कन्टेक्स्टमा के छ भन्दाखेरि साल बाहेक घर निर्माणको लागि अरू निर्माणको लागि चाहिँ अरू प्रजातिको काठहरू त्यति मजबुत छैनन्। त्यो हिसाबले चाहिँ घर निर्माणको लागि साल चाहिँ अनिवार्य आवश्यकता छ। त्यो हिसाबले चाहिँ पाउनुपर्छ भन्ने हो। अब सामान्य चाहिँ दाउरा खाना पकाउन अरू गर्नको लागि त अरू ल्याए पनि होला, तथापि पनि वनको अवस्थामा के छ त भन्दाखेरि साल अहिले पनि व्यापक रूपमा चाहिँ जङ्गलमा चाहिँ ढलेर बसेको अवस्थामा त्यो चाहिँ किन कुहाउने भन्ने हाम्रो मान्यता हो। अब यो जुन सरकारले रुख काट्न बेच्न प्रतिबन्ध लगायो नि केही न केही त सामुदायिक वनभित्र केही गडबड छ भनेर त सरकारले यसो गरेको छ होला।
सामुदायिक वन उपभोक्ता समूहले केही गडबड गरेका छैन। रातारात चाहिँ डिभिजन वन कार्यालयले कार्ययोजना संशोधन गर्ने, नयाँ कार्ययोजना बनाउने ठेक्का टेन्डर लगाएर त्यसपछि बिहान चाहिँ कार्ययोजना स्वीकृति भएको घोषणा गर्ने, त्यसपछि राति 2 बजेसम्म लगालग रुख चाहिँ काट्ने, अनि त्यो परिस्थिति सिर्जना भइसकेको कुराहरू संसदमा बहसको विषय बन्न गयो। संसदमा बहसको विषय बनिसकेपछि 3टा आयोगसम्म गठन हुन पुग्यो र त्यो आयोगले समेत चाहिँ यो वैज्ञानिक वन व्यवस्थापनको प्रक्रिया विधि बेठिक छ, अब वैज्ञानिक वन व्यवस्थापन कार्यविधि 2071लाई खारेज गर्नुपर्छ र नयाँ दिगो वन व्यवस्थापनबाट लानुपर्छ भन्ने खालको चाहिँ संसदबाटै बहसका कुराहरू उठे। यी कुराहरू जुन खालको चाहिँ प्रतिवेदन बुझाइसकेको छ त्यो प्रतिवेदन सरकारले बाहिर निकाल्न चाहन्न। त्यो हिसाबले पनि अहिले वनको क्षेत्रमा एउटा अन्योलता सिर्जना भएको छ। अनि त्यो वैज्ञानिक वनतिर एकछिन जाउँला, मैले सामुदायिक वनतिरै फर्काउन चाहेँ। तपाईँहरूले यो सामुदायिक वन राम्रो हो, सबभन्दा उपयुक्त सामुदायिक वन हो भनिरहँदा कोही न कोही त सामुदायिक वनमाथि पनि त औँला ठडिरहेको छ नि त, प्रश्न उठाइरहेको छ होइन। अब केही सामुदायिकमा, अधिकांश सामुदायिक वनमा राम्रो होला, तर केही सामुदायिक वन त त्यही कमाइ खाने भाँडो पनि त बन्न थाल्यो नि त होइन। 22,000 सामुदायिक वनमा अब केही समस्याहरू कसैमा आएको छ भने ठिक छ, त्यसलाई कारबाही गर्नु पऱ्यो। हामीले पनि भनेका छौँ कैलालीमा समस्या भएको छ भने त्यहाँको सामुदायिक वन, त्यहाँको डिएफओ, त्यहाँको चाहिँ अरू कसैलाई कारबाही गर्नुपर्छ भने कारबाही गर्नु पऱ्यो। तर त्यही एउटा समस्या छ भनेर मुलुकभरि नै त्यही खालको चाहिँ परिस्थिति सिर्जना गराएर प्रतिबन्ध गराउनु हुँदैन भन्ने हो होला। अब सबै दुधले नुहाएका त कोही छैन, कोही अलिकति बेठिक पनि गरेको होला, तर त्यसलाई कारबाही गर्ने निकाय त जिम्मेवार छ, उनीहरूले कारबाही गर्न सक्नु पऱ्यो नि। तर अहिले अवस्था के छ त भन्दाखेरि कारबाहीको भागीदार सरकारी कर्मचारी भन्दा पनि सामुदायिक वनका उपभोक्ता चाहिँ कारबाहीको भागीदारमा बढी देखिन्छन्। कर्मचारी जहिले पनि उनीहरू चाहिँ एकदम स्वतन्त्र, दुधले नुहाएको भन्ने खालको देखिया छ। अब कतिपय अग्निरेखा निर्माणमा उनीहरूले नै यति अग्निरेखा निर्माण गर्दा यति रुख ढाल्नुपर्छ भनेर उनीहरूले भनिदिने, त्यसपछि रुख ढल्यो भने समूहका मान्छेलाई कारबाही गर्ने, समूहका मान्छेलाई मुद्दा हाल्ने, समूहका मान्छेलाई दुःख दिने काम त हामीले देखिरहेछौँ नि। अब यो आन्दोलन जुन सुरु गर्नुभएको छ नि तपाईँहरूले, यो आन्दोलन यसो सरसर्ती देशभर हेर्दाखेरि नवलपुर बाहेक अलि अन्त खासै उठ्या जस्तो देखिएन। यो समस्या नवलपुरमा मात्रै हो होइन, देशव्यापी हो। 76 जिल्लामा हामीले चाहिँ ज्ञापन पत्र धर्ना कार्यक्रम सुरु भएको छ। हिजोसम्म चाहिँ अन्तिम समय थियो, अन्तिम समयमा हामीले गरेका छौँ। अरू जिल्लामा पनि त्यही खालको कुरा भएको छ। अब 6 र 7 गते राष्ट्रिय परिषद बस्दैछ, त्यो परिषदले चाहिँ अझै यो आन्दोलनलाई कसरी सशक्त बनाउने भन्ने खालको थप योजनासहित हामी पेश हुनेछौँ। अहिले म थोरै फरक विषयमा प्रवेश गर्न चाहेँ। अहिले पछिल्लो समय वैज्ञानिक वन र सामुदायिक वन होइन, दिगो वन, यी कुराहरू अलि बढी चर्चामा आएको छ होइन। सामुदायिक वनभित्रै वैज्ञानिक वन लागू भएको छ, भटाभट रुख काटिएका छन् होइन, 80वटा प्लट बनाउने कुराहरू आएको छ। तर त्यही सामुदायिक वनभित्र जो वैज्ञानिक वनमा गइसकेको छ, ती वनहरूले सामुदायिक वन एकदम वैज्ञानिक वन एकदम ठिक हो, जसले जे भने पनि एकदम उपयुक्त छ। हामी ढलाबडा के अरे खेर जान लागेका रुखहरूलाई अब केही सरकारलाई केही हामीले लिएर त्यसरी उस गरिरहेका छौँ, वनको पनि आम्दानी बढेको छ लगायतका कुराहरू त्यो वैज्ञानिक वनको पक्षमा पक्षपोषण गरिरहेको छ। तर तपाईँहरूले खालि वैज्ञानिक वन बेठिक चाहिँ किन भन्नु परेको छ? होइन, यस्तो जब यो मैले अघि पनि भने वैज्ञानिक वन व्यवस्थापनको कार्यविधि 2071 आउँदाखेरि सरकारले केही उद्देश्यहरू त्यति बेलै मापन गरिसकेका थियो। राजस्वलाई अलिकति व्यापक गराउने, त्यसपछि विदेशबाट आउने काठलाई घटाउने, सके पुरै कम गर्ने नभए नि घटाउने भन्ने कुरा थियो र बजार मूल्यलाई कम गर्ने भन्ने थियो। 3टा अब्जेक्टिभ राखेर राज्यले सुरु गर्यो। तर अहिले हेर्दाखेरि 3टै कुराहरू राज्यले पुरा गर्न सकेन। राजस्वको हिसाबले अत्यन्तै न्यून राजस्व गएको छ। 40वटा जिल्लामा चाहिँ वैज्ञानिक वन व्यवस्थापन लागू भइरहँदाखेरि राजस्व नगण्य रूपमा गएको छ। अर्को विदेशबाट आउने काठको कुरामा घट्ला भनेको झन् बढिरहेछ। त्यसै गरी बजार मूल्यमा हेर्नुहुन्छ भने 5500-5000 CFT भन्दा कममा काठ बजारमा पनि पाइँदैन। यो हिसाबले गर्दाखेरि के को लागि वैज्ञानिक वन व्यवस्थापन भन्ने प्रश्न एकातिर उठिरहेछ। अब उद्देश्यको हिसाबले, अब कार्यान्वयनको हिसाबले हेर्नुहुन्छ भने तलतिर जुन खालको वैज्ञानिक वन व्यवस्थापन सुरु भएको छ त्यहाँनिर जैविक विविधताका कुराहरू छैनन्, त्यहाँनिर सामाजिक पक्षलाई हेरिएको छैन, त्यहाँ पुरै आर्थिक पक्षलाई मात्रै हेरिएको छ र वन प्राविधिकको चाहिँ वर्चस्वमा सामुदायिक वन गएको छ र उपभोक्तालाई वास्तवमा कुन ब्लकमा कुन रुख हो यो वर्ष कटान हुने भन्ने विषय पनि अनभिज्ञता छ। त्यो गर्नको लागि पनि एउटा प्राविधिक नै चाहिने अवस्था सिर्जना भएको छ। अब वैज्ञानिक वन तपाईँहरूले कुरा गरिराख्नु भएको छ होइन, त्यो बेठिक तर तपाईँहरूकै मातहत रहेको सामुदायिक वनहरू त गए त फेरि वैज्ञानिक वनमा अब जानुपर्ने बाध्यता चाहिँ कहाँनिर सिर्जना गराइदिएको छ सरकारले भन्नुहुन्छ भने ल वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजना बनाउँछौ भने आज भर्खरै म कार्ययोजना बनाइदिन्छु, हामीसँग चाहिँ त्यसको लागि अनुदान पनि छ भनेर भन्ने, अनि त्यो अनुदानको रकममा कार्ययोजना रातारात बनाइदिने, त्यसपछि त्यो वैज्ञानिक बनेपछि व्यापक रूपमा काठ काट्न पाइने। अब अर्को नर्मल कार्ययोजनामा के छ त भन्दाखेरि तपाईँको चाहिँ अझै पनि
20% स्टक राखेर काट्नुपर्छ भन्ने अनि त्यो उल्लेखित कटानको जुन खालको मापदण्ड हो त्योभन्दा माथि लाने नदिने, जङ्गलमा रुखहरू कुहिएर जाओस् तर चाहिँ कार्ययोजनाले दिएको छैन भनेर त्यो नर्मल कार्ययोजना भएका समूहलाई चाहिँ त्यो सुकेको रुख आगोले खाओस्, पानीले बगाओस्, चोरीले लैजाओस् तर समूहले निकाल्न नपाउने जुन खालको बाध्यता राज्यले सुरु गर्यो त्यो कारणले गर्दाखेरि पनि उपभोक्ता समूह वैज्ञानिकमा गएपछि धेरै काठ काट्न पाइँदो रहेछ भन्ने कुरा छ। वास्तवमा यसले के देखाउँछ भन्दाखेरि घर बोलेपछि के को खरानीको के कोपिर भने जस्तै व्यापक रूपमा काठ काटेपछि आम्दानी हुने भयो, आम्दानी भएपछि मान्छेहरूलाई केही चलखेल गर्ने वातावरण बनेको छ र त्यो आम्दानी पनि अधिकांश वन कर्मचारीको प्राविधिक खर्चमै देखिन्छ। भनेपछि वैज्ञानिक वन तपाईँहरूको भाषामा भन्दा वैज्ञानिक वन चाहिँ वन व्यवस्थापनको लागि भन्दा पनि कमाउनको लागि प्रयोग गरियो। एकदम बढी आर्थिक, मैले भनिहालेँ, बढी आर्थिक पक्षमा जोड दिएको छ। त्यहाँनिर सिमसारका कुराहरू उठेका छैनन्, त्यहाँनिर जैविक विविधताका कुराहरू उठेका छैन। अहिले पनि वैज्ञानिक वन व्यवस्थापनको कार्ययोजनामा हेर्नुहुन्छ भने कति जैविक विविधता छ, त्यहाँ कति प्रजाति छन्, कति सिमसार क्षेत्र छ, त्यसको व्यवस्थापनको विषय के हो भनेर त्यहाँ केही लेखिएको छैन। खालि कति काठ काट्ने, कुन ब्लकमा कति काट्ने, कसरी काट्ने भनेर भनिएको छ र काठ काट्ने ब्लकमा काठ काटिन्छ, अरू ब्लकमा ढलापडा पनि निकाल्न ननिकालेको कारणले गर्दाखेरि उता कुहिएर बसेको छ र अर्को ब्लकमा गएर वन व्यवस्था पनि भएको छैन। अब यो वैज्ञानिक वनमा के तपाईँले भने जस्तो आर्थिक अनियमितताको कुरा व्यापक उठिरहेका छन् होइन। अब त्यो जङ्गलै रित्तिने गरेर रुख काट्यो भन्ने कुरा पनि आएका छन्, त्यो एउटा पाटो भयो। तर अब सालका रुखहरू अब कुहिन थाले, खेर जान थाले होइन। धेरै अगाडि निकाल्नुपर्ने सालका रुखहरू थिए, अब त्यसलाई चाहिँ अब निकाल्न सुरु गरौँ भनेर भन्ने कुरा त फेरि बेठिक होइन होला नि त। होइन, हामीले ननिकाल्नुपर्छ, वन त्यत्तिकै राखिराख्नुपर्छ, वनलाई राष्ट्रिय निकुञ्ज बनाउनुपर्छ हामीले भनेकै छैनौँ। हामीले के भनेका छौँ भन्दाखेरि ढलापडा निकालौँ, सुकडखडा निकालौँ, सबै ब्लकबाट निकालौँ, त्यसपछि वार्षिक बिड दर चाहिँ सम्बन्धित ब्लकबाट मात्रै निकालौँ। त्यसले गर्दाखेरि चाहिँ वार्षिक कटान एससी जति हो त्यति अनुसार चाहिँ समूहलाई पुग्छ भन्ने कुरो हाम्रो मान्यता हो। यहाँ त के छ त भन्दाखेरि अब अपवादको रूपमा एउटा माउ ट्रीको रूपमा, माउ रुखको रूपमा राख्ने, त्यसपछि अन्यतिर सर्पट कटान गर्ने, त्यहाँभित्र पुनरुत्पादनको अवस्थाले विचार नगर्ने। अब जङ्गल भनेको 4 तहको हुनुपर्छ, बिरुवा, लाथ्रा, पोल साइज र वृद्ध रुख हुनुपर्छ भन्ने मान्यतामा वैज्ञानिक वन देखिँदैन। वैज्ञानिकमा एउटा कुरा ठुला रुख मात्रै छन्, दोस्रो कुरो पुनरुत्पादन कमजोर छ, लाथ्रा र पोल साइज पनि देखिँदैनन्। अलि बुझ्ने भाषामा होइन, सबैले अब सबै उपभोक्ताले तपाईँहरूले भने जस्तो अलि त्यो प्राविधिक भाषाहरू नबुझ्न सक्छन्। सबैले बुझ्ने भाषामा भन्दाखेरि वैज्ञानिक वन चाहिँ के कारणले खास बेठिक? पहिला चाहिँ त अब हाम्रो लेभलमा हेर्ने हो भने उपभोक्ताको पहुँचै छैन वैज्ञानिक वन व्यवस्थापनमा। सामुदायिक वनका उपभोक्ताले गएर वन व्यवस्थापन गर्ने, त्यसपछि वन व्यवस्थापन ल्याएका दाउराहरू चाहिँ भाग लगाएर बाँडेर लिने त्यो चलन छैन। झिझामिझा खोल्न गरिब विपन्न मान्छेहरूले झिझामिझा खोल्न पाउँथ्यो, त्यो कुरो चाहिँ रोकिदिएको छ। सबै कुरा सामुदायिक वनमा ल्याएर घाटगद्दी गर्ने, त्यसपछि पैसामा मात्रै कन्भर्ट गर्ने कारणले गर्दाखेरि पैसा भएका मान्छेलाई वैज्ञानिक वन व्यवस्थापन ठिक छ, गरिब विपन्न मान्छेले जसले चाहिँ अलिकति दाउरा खोजेर भए पनि घरको आगो चुलो बाल्छु भन्ने मान्छेहरूलाई त्यो समस्या छ। त्यो निश्चित रुख काटिएका निश्चित पर्सेन्ट चाहिँ त फेरि त्यही सामुदायिक वनलाई छोडिन्छ त। सामुदायिक वनले उपभोक्तालाई निःशुल्क छोडे पनि त भयो, वनलाई दिन्छ, तर सामुदायिक वनका उपभोक्ताले निःशुल्क बाँडिरहेको छैनन् नि। त्यो हिसाबले गर्दाखेरि जुन कमजोर विपन्न छानिएका मान्छे उनीहरूले पनि पैसामा कन्भर्ट गरेर पैसामै तिर्नुपर्ने बाध्यता छ। हिजो त्यस्तो दिगो वनमा त्यस्तो थिएन नि त। मान्छेहरू 10 जनाको 20 जनाको ग्रुप बनाउने, वन व्यवस्थापन गर्ने, त्यसपछि बेलुका पख सबैले सक्दो चाहिँ बाँडेर ल्याएर घर लाने चलन थियो भने अहिले त्यस्तो छैन। अहिले एउटा मान्छे लगाएर ज्याला लगाएर वन व्यवस्थापन गर्ने, त्यसपछि उसलाई तलब ज्याला र त्यो ल्याएर घाटगद्दी गर्ने र उपभोक्ताले पैसामा वितरण गर्ने, बिक्री गर्ने चलन सुरु भएको छ। तर सस्तोमा त बेचेको छ नि होइन र? सस्तो भन्दा पनि अब कतिपय मान्छेहरूले मसँग पैसा छैन म श्रम गर्छु भन्दाखेरि पनि त्यो श्रमबाट नि वञ्चित बनाइदियो नि त। सामुदायिक वनमा जनसहभागिता कमजोर हुँदै गयो। अहिले डडल निभाउन मान्छे जाँदैन, किनभने अब पैसा प्रशस्त छ, पैसा भएपछि ज्याला लगाऊ भनिदिएको छ। अनि झाडी सफाइमा मान्छेको सहभागिता छैन, वन व्यवस्थापनमा मान्छेको सहभागिता छैन। अब वन कस्तो छ भन्ने कुरो घाटगद्दीमा गएर काठ मात्रै किन्ने, दाउरा किन्ने भएपछि वनमा किन जाने भन्ने प्रश्न उठिसकेको छ। आदरणीय दर्शकबिन, आज हामीले सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घ नवलपुरका अध्यक्ष ठाकुर प्रसाद पाण्डेसँग कुराकानी गरिरहेका छौँ। खास गरेर हामीले सामुदायिक वनले सुरु गरेको एउटा आन्दोलन र सँगसँगै यो वैज्ञानिक वनको विषय जुन सामुदायिक वन महासङ्घले सधैँ बेठिक हो भन्ने गर्दछ त्यो के हो भन्ने कुरामा हामी चर्चा गरिरहेका छौँ। मैले जोड्न चाहेँ तपाईँको मातहत पनि एउटा सामुदायिक वन छ, तपाईँ उपभोक्ता रहेको होइन, तपाईँ बेला बेला नेतृत्वमा गइरहेको, त्यो सामुदायिक वन चाहिँ सामुदायिक वनमै छ कि वैज्ञानिक वनमा गइसक्यो? अब त्यो पनि वैज्ञानिकमा गएको छ। तपाईँ भएकै ठाउँमा वैज्ञानिक वनमा गइसकेपछि त अब वैज्ञानिक वन ठिक होला भनेर बुझ्नु त होला नि सबैले होइन?
अब मैले अघि नै भने नि अब त्यहाँनिर जानु नै ठुलो अपराध होइन, तर गइसकेपछि त्यसका कार्यान्वयनका पक्ष त्यो चाहिँ समुदायको कति एक्सेस बढ्यो भन्ने प्रश्नमा चाहिँ प्र्याक्टिकल रूपमा उपभोक्ताले बिहोर्न थालेपछि बल्ल वैज्ञानिक बन बेठिक रहेछ भन्ने कुरो हिजो थ्योरी मात्रै कुरा थियो। अब अहिले प्र्याक्टिकल भइसकेपछि मान्छेहरूले बल्ल बुझे वास्तवमा हाम्रो सहभागिता न्यून भयो, हाम्रो सहभागिता कम भयो र वन प्राविधिकले मात्रै यसले ओभरअल होल्ड गर्दो रहेछ भन्ने खालको बुझाइ भइसकेपछि अहिले उपभोक्ताले त्यो विपक्षमा त्यसको विरोधमा यो बेठिक छ भन्ने खालको कुरा छ। 384.75 हेक्टरमा अब तपाईको प्रति वर्ष 28,000 CFT कटान लगातार गरिदिने हो भने वनले कति दिनसम्म थेग्ने प्रश्न हो। अब त्यो 80वटा प्लट बनाएर 80वटामा काटेर अनि फेरि त्यो पहिला काटेको प्लट 80 वर्षपछि काट्न ठिक्क हुन्छ। सबै ठाउँमा त्यसरी चाहिँ तपाईँले अहिले जुन भनिराख्नु भएको छ त्यसरी काट्न स्थिति छैन। कतिपय त 40 डिग्रीभन्दा बढी भिरालो जमिनहरू पनि छन्, त्यो जमिनमा त्यसरी काट्न त सकिँदैन। के हो यो 40 डिग्री भने? फेरि स्लोप भनेको भिर जुन त्यसमा काट्दा चाहिँ अब के इरोजन छ, पहिरो जान्छ, त्यसका बायोडाइभर्सिटीहरू नष्ट भएर जान्छन्। त्यो हिसाबले त्यहाँनिर त्यो व्यवस्था गर्न सकिँदैन होला। समूह भाग भनेको अत्यन्तै कम छ। कति दिनसम्म त्यो समूह भागले चाहिँ काठ दाउराको आपूर्ति पुरा गर्ने भन्ने प्रश्न हो। मैले पनि त्यहाँको कार्यजना हेर्दाखेरि के देखेको छु त भन्दाखेरि त्यहाँभित्रको बायोडाइभर्सिटीको विषयमा केही बोलेको छैन। जैविक विविधता पहिला कति थियो, अहिले कति छ र भोलि कति हुनसक्छ भन्ने खालको आकलन पनि गरिएको छैन। यो हिसाबले मैले अघि पनि भने यसले मूलतः खालि चाहिँ काठलाई मात्रै आधार मानेको छ। अनि अर्को कुरा आउँछ क्या, यो काठकै कुरा गर्दा तपाईँहरूको के हो त्यो भूमिका होइन? तर काठ सामुदायिक वनहरूले जुन वैज्ञानिक वनको नाममा होस् अथवा कता कता निकालेको काठ हो त्यो वनमा वनमा जिम्मा दिइसकेपछि ठेक्का लगायतका कुरामा व्यापक अनियमितता भएका कुराहरू आउँछन्। तपाईँहरूको त्यहाँ चाहिँ ध्यान किन पुग्दैन? हामीले एकदम व्यापक उठाएका छौँ। गत वर्ष पनि हाम्रा लेखहरू, हाम्रा आर्टिकलहरू, हाम्रा चाहिँ प्रेस विज्ञप्तिहरू निस्किएका छन्। नेपाल सरकारले वन पैदावार आपूर्ति समितिमा 1650लाई चाहिँ न्यून मूल्य राखेर चाहिँ उपभोक्तालाई आपूर्तिमा काठ बेचेको छ। तर त्यही सरकारका निकायका मान्छेहरूले 1300मा गत वर्ष काठ चाहिँ ठेकदारलाई बेच्न पनि थाले। त्यो सबै के थियो त भन्दा सिन्डिकेट प्रणाली थियो। केही ठेकेदारहरूलाई खबर गर्ने, तिनीहरूले मात्रै चाहिँ काठ चाहिँ फर्म बुझ्ने, फर्म बुझाउने र धेरै मान्छेहरूलाई प्रतिस्पर्धा नगराउने र यहाँको अर्थ जति मूल्य पाउनुपर्ने हो त्यो पाएन भन्ने कुरा हो। एकदमै हो। 1300मा अहिले पनि उपभोक्ताले चाहिँ ठेकेदारलाई काठ बेच्नु भनेको कति दुर्भाग्यपूर्ण अवस्था छ। जहाँ कि नेपाल सरकारले 1650 भन्दा कममा चाहिँ गर्न हुँदैन भनेर भनिरहेछ। उसको आफ्नो मूल्य 1650 छ आपूर्तिको मूल्य। तर त्यही काठ त फेरि अरू बाह्य उपभोक्ताले किन्दाखेरि त त्यो मूल्य त भयङ्कर माथि जान्छ नि होइन? मैले अघि नै भने सबै यो बिचौलियाको बिचमा र केही चाहिँ ठेकेदारहरूको बिचले वन चलाएको अवस्था छ कि समग्र वास्तवमा उपभोक्ताहरूलाई त्यो अवसरै मिलेन। भनेपछि वैज्ञानिक वनको नाममा भट्टाभट रुख काट्ने, फाड्ने र त्यहाँ केही काठका ठेकेदार र वनका कर्मचारीहरू मिलेर पैसा गुम्लाएर रुख त्यति मात्रै हो। त्यहाँभन्दा विकल्पै देखिएन। मैले भने नि अब म्याक्सिमम एकदम हामीले प्रयास गरेका समूहहरूले 2600-2800सम्म पनि लिन केही अवसर मिले। कतिपय समूहले एक्सेसै बाहिर एक्सेस नदेखाउने समूहले 1300-1400मा पनि काठ बेच्न विवश भएका छन्। गत वर्षको तथ्याङ्क यो हामीसँग छ। हामीले यो कुरा सरकारी निकायका मान्छेहरूलाई नै भनेका छौँ। यो अवस्था किन सिर्जना हुन्छ भनेर भनेपछि एउटा सामुदायिक वनले त्यही काठ 1300-1400मा बेचे, एउटा अर्को सामुदायिक वनले त्यही काठ 2700-2800सम्म बेचेको छ। तर यो तपाईँहरू पनि सामुदायिक वनमै हुनुहुन्छ, त्यस्तो सामुदायिक वनलाई चाहिँ किन कारबाही हुनु त? फेरि तपाईँहरूले पनि त कारबाही गर्न मिल्छ होला नि त। त्यहाँभित्र समितिले गडबड गर्यो, भ्रष्टाचार गर्यो भन्ने कुरा त खोताले हामीले भनिरहेछौँ। तपाईँहरूले त्यो त अब समूहभन्दा पनि वास्तवमा चाहिँ वन कर्मचारीहरूले व्यापक रूपमा टेन्डर गर्दाखेरि फर्महरू धेरै मान्छेको त्यहाँ पारिदिनु पऱ्यो। त्यहाँ फर्म नै कम पारिदिनु, 4वटा 5वटा 6वटा फर्म परेका छन्। अनि उहाँहरूले पनि ठ्याक्क मिलाएर बराबर हालिदिनुहुन्छ रेट। हालिसकेपछि अनि बढ्ने अवस्था नि देखिँदैन। जो ठेक्का हाल्न आउने हो उहाँहरू मिलेर चाहिँ ठ्याक्कै अरूमा जसरी सेन्टिग्रेड छ ठ्याक्कै अहिले काठमा पनि त्यो खालको सेन्टिग्रेडले गर्दाखेरि चाहिँ उपभोक्ताले अब वनको व्यवस्थापन अनि काठले पनि तपाईँले भने जस्तो उपभोक्ताहरूले पनि सहज रूपमा सस्तो सरकारले तोकेको मूल्यमा काठ पाउने कुरा होइन, त्यो काठ बेच्दाखेरि सरकारलाई जानुपर्ने राजस्व बढाउने कुरा र सँगसँगै अहिले विदेशबाट जुन काठ यति धेरै आउँछ भन्ने कुरा कतिपय नेपाललाई थाहै थिएन। त्यो कुरा पनि बाहिर आएको छ। त्यो काठ बाहिरबाट आउने रोक्ने कुरा, ती सबै गर्नको लागि चाहिँ खास के गर्नुपर्छ त त्यसमा? पहिला त नीतिगत रूपमा राज्य चाहिँ जसरी नीति कानुन बन्छ त्यसलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न राज्य जिम्मेवार हुनुपर्छ। र के छ त भन्दाखेरि अहिलेसम्म विदेशबाट काठमा ल्याउनेहरूको जुन खालको कमिसनको चलखेल छ यसले गर्दाखेरि पनि चाहिँ विदेशबाट काठ ल्याउन बन्द हुने अवस्था अहिले पनि देखिँदैन। र अर्कोतर्फ के छ त भन्दाखेरि अहिले पनि अब तपाईँ नवलपरासीमै हेर्नुहुन्छ भने अहिलेको पछिल्लो आँकडा 16देखि 17 अरबसम्मको करोडसम्मको काठ चाहिँ तपाईँको अहिले जङ्गलमा कुहिएर बसेको छ।
राज्य त्यो विषयमा चाहिँ गम्भीर भएर काठ कुइन लायो, छिटै बेच्नुपर्छ, राजस्वमा घाटा लाग्छ भन्ने विषयमा राज्यले वास्तै गर्दैन। बरु त्यो विषयमा हामी बोलिरहेछौँ, पटक पटक यो विषयमा चाहिँ हामीले आवाज उठाइरहेछौँ, तर सरकार यो विषयमा मौन छ। त्यही त अब यो सरकारले अब यो आज यो प्लट काटौँ, अर्को वर्ष यो काटौँ भनेर छुट्याउनुको अर्थ अब यो कुहिएको काठ सबै निकालौँ भन्नु खोजेको त हो नि, होइन र? होइन, जुन ब्लकमा काठ कटान्छ तर समग्र ब्लकबाट ढलेका रुखहरू निकालेकै छैन अहिले पनि। अर्को ठाउँमा वन व्यवस्था पनि भएको छैन, पुनरुत्पादन पनि रोकिएको छ। अब के गर्यो भने चाहिँ वैज्ञानिक वन ठिक हुन्छ? हामीले हाम्रो भ्यू हामीले प्रश्न दिएका छौँ, यो अन्यलता पनि होइन। हामीले भनेका छौँ, अघि पनि भने, ढलापाडा सुकडखडा चाहिँ ओभरअल ब्लकबाट जङ्गलबाट निकालौँ जतिसुकै हेक्टर भए पनि। त्यसपछि वार्षिक वृद्धि रोकिएका अब पुराना रुखहरू, बुढा रुखहरू सम्बन्धित जुन ब्लकबाट चाहिँ यो वर्षको कार्ययोजनाले कटान भनेको छ त्यो ब्लकमा गएर त्यस्ता रुखहरू काटौँ, तर ढलापाडा सुकडखडाको लागि सबै ब्लकलाई खुल्ला गरौँ, न कि कुनै ब्लकमा काठ कुहिएर बस्ने, कुनै ठाउँमा चाहिँ हरिया रुख निकाल्नुपर्ने जुन खालको अहिले वैज्ञानिकले जुन बाध्यता सिर्जना गरेको छ त्यसको अन्त्य गर्नुपर्छ। भनेपछि वैज्ञानिक वन जुन ढङ्गले अगाडि गएर गएको छ त्यसमा अलिकति संशोधन गरेर, जस्तो कुहिन लागेका रुखहरू छ भने जुन प्लटमा भए पनि निकाल्ने, त्यसरी गयो भने चाहिँ वैज्ञानिक वन पनि ठिक छ। अब ठिक छ, वैज्ञानिक वन व्यवस्थापनले पनि त्यो वैज्ञानिक वन व्यवस्थापन भनेको शब्दसँग चाहिँ हाम्रो एलर्जी पनि होइन। के हो त भन्दा नि यो चाहिँ अलिक पद्धतिमा चाहिँ सुधार गर्नु पर्यो मात्रै भनियो। माउ ट्री जुन खालको मदर ट्रीको रूपमा राखिएको छ, अब त्यो डिस्टेन्स पनि बढी छ अहिले, त्योभन्दा अलि बाक्लो किन राख्न सकिँदैन भन्ने प्रश्न उठ्यो। अनि बाउरुख राख्दाखेरि अलिकति समुदायका मान्छेहरूलाई पनि राखेर, बुढापाका मान्छेहरूलाई राखेर यसले बिउ उत्पादन गर्न सक्छ कि सक्दैन भनेर हेर्नु भन्दा पनि अब त्यहाँ चाहिँ त्यसमा काठ कम आउँछ, त्यसो भए यसलाई मदर ट्रीको रूपमा चाहिँ माउरुखको राखिहालौँ, यो ठुलो छ यसमा काठ धेरै आउँछ यसलाई काटिहालौँ भन्ने खालको सोच खालि प्राविधिक एङ्गलबाट मात्रै हेर्नु भएन कि। भनेपछि अहिले जुन वैज्ञानिक वनको नाममा जस्तो मानिलियो 80वटा प्लटमध्ये यो वर्ष एउटा प्लट काट्यो भने त्यहाँ जुन माउरुख राखिया छ त्यो खेर जान लाका रुखहरू राखिएका छन्। कतिपय माउरुखहरू ढलिसकेका छन्, तर त्यसको विकल्पमा अर्को माउरुख तयारी नै गरिएका छन्। भोलि जुन माउरुख राखियो त्यही रुख विभिन्न दैवी प्रकोपको, बाढी प्रकोपको कारणले त्यो रुख ढल्यो भने विकल्पमा अर्को माउरुख त्यहाँ छैन भने त्यहाँ कसरी पुनरुत्पादन हुन्छ? त्यो अल्टरनेट सोच्नुपर्छ कि पर्दैन भन्ने प्रश्न पनि हाम्रो हो। के मिलेन त नि? तपाईँहरूको सामुदायिक वन उपभोक्ता महासङ्घको तपाईँहरू नेतृत्व गरिराख्नु भएको छ, तपाईँहरूकै भित्र सामुदायिक वन छ, तर फेरि तपाईँहरू आफै फेरि वैज्ञानिक वनमा गइराख्नु भएको छ, वैज्ञानिक वन बेठिक भनिराख्नु भएको छ। के मिलेन त्यहाँ त? के बुझाउनु? कति मिलेन, सिस्टम मिलेन, प्रक्रिया मिलेन, विधि मिलेन, नमिलेका कुरा त मैले भने। तपाईँहरूकै मातहतमा रहेका सामुदायिक वनहरू भक्काभक वैज्ञानिक वनमा गए, जानुपर्ने बाध्यता त सरकारले गराइदियो नि त। जति चाहिँ त्यहाँको ल्याउनु पर्ने रुख ढलेर बसेको बेठिक चिजै बेठिक छ अनि बेठिक चिजमा किन जानुपर्ने? पहिला त कार्यान्वयन गर्ने क्रममा नहेर्दा मान्छेले उपभोक्ताले मिसो पाएनन्, थाहै पाएनन्। काठ र उपभोक्ताले वितरण गर्दा एकदम न्यून अवस्थामा थियो। पहिला 2800-2900 मात्रै काटेको समूहले अहिले 28,000 काट्न पाउँदाखेरि त सबै उपभोक्ताले काठ वितरण गरेका छ। त्यो हिसाबले गर्दाखेरि उनलाई चाहिँ यो सजिलो भन्ने लाग्यो। तर के हो त भन्दाखेरि पछिल्लो कार्यान्वयन पछि हेर्दै जाँदा अरू पक्ष त कमजोर भए, पुनरुत्पादनको विषयमा कमजोर छ। त्यो हिसाबले जब उपभोक्ताले कार्यान्वयन पक्षमा हेर्दै गए, अहिले 1-2 वर्ष कार्यान्वयन भयो, त्यो हेरेपछि वास्तवमा वैज्ञानिक वन व्यवस्थापन अब क्रमशः बेठिक छ भन्ने कुरो मान्छेले बुझ्दै गएको छ। मैले थोरै अब सामुदायिक वनतिरै फर्कन चाहेँ। अब यो सामुदायिक वन तपाईँहरूले बनाइरहँदा त्यो सामुदायिक वनले निश्चित आम्दानी गरेको निश्चित पर्सेन्ट रकम त्यहाँका सम्बन्धित उपभोक्ताहरूलाई, त्यहाँ गरिब विपन्न परिवारहरूको जीविकोपार्जनसँग जोडेर काम गर्नुपर्छ भन्ने कुरा छ। तर केही सामुदायिक वनमा देखिए पनि त्यो सबैमा देखिँदैन नि, किन हो त्यो फेरि? अब यो राम्रो प्रश्न उठाउनु भयो, त्यसको लागि धन्यवाद। अहिले भर्खरै ऐन संशोधन भएर आएको छ, केही कुराहरू हिजोको भन्दा केही फरक छन्। जस्तै 25% वन विकासमै खर्च गर्नुपर्छ भन्नेको 100 रुपियाँलाई मानियो भने 25 रुपियाँ चाहिँ वन विकासमा खर्च गर्नु पर्यो। त्यसै गरी अब 50%लाई फेरि 100 मानेर 50% चाहिँ महिला सशक्तिकरण, गरिबी न्यूनीकरण र लघु उद्यम, वन उद्यममा चाहिँ खर्च गर्नुपर्छ भनेर अहिलेको ऐनले बोलेको छ। अब यो अनुसार चाहिँ कतिपय समूहहरू नगएको अवस्था के छ त भन्दाखेरि अब जुन खालको चाहिँ यो क्षमता विकासको लागि वन कर्म कार्यालयमा जुन खालको रिसोर्स आउँछ, स्रोत आउँछ, यो विषयमा खर्चै नगरिदिने, उपभोक्तालाई सुसूचित गर्ने, उपभोक्तालाई यो विषयमा लानुपर्छ भन्ने कुरा चाहिँ वन कार्यालयले नगरिदिने। अब यस विषयमा सूचित गर्नको लागि सामुदायिक वन उपभोक्ता महासङ्घसँग आफ्नै किसिमको रिसोर्स पनि, स्रोत पनि नभएको र समूहले पनि वास्तवमा जस्तोसुकै डकुमेन्ट बने पनि 50% खर्च भएको छ कि छैन, 25% खर्च भएको छ कि छैन भन्ने कुरो हेर्ने निकाय त डिभिजन वन कार्यालय हो नि त। उहाँहरूले यो विषयमा चाहिँ अलि स्ट्रङली नहेरिदिएर यसरी गर्नुपर्छ भनेर सुझाव नदिएको अवस्थाले पनि कतिपय समूह अन्यलतामा छन्। एउटा कुरा के ठाकुरजी, तपाईँ नेतृत्वमा हुनुहुन्छ होइन महासङ्घको, तपाईँ त्यहाँ रहिरहँदा अहिले के देखिन्छ भने सामुदायिक वन उपभोक्ता महासङ्घभन्दा एउटा सामुदायिक वन चाहिँ अलि बलियो हो कि जस्तो देखिन्छ के
त्यस्तै हो। अब यहाँले हेरेको बलियो केलाई भन्नुभएको छ त मैले बुझ्दिनँ। बलियो आर्थिक पक्षलाई हेर्ने हो भने सामुदायिक वन महासङ्घभन्दा समूह चाहिँ बलियै छ। निश्चित रूपमा चाहिँ अब तपाईँको 28-29 करोडसम्म लाखसम्म चाहिँ यिनीहरूले आम्दानी गरेका छन्। सामुदायिक वन उपभोक्ता महासङ्घलाई त अब कहीँ प्रोग्राम भएको ठाउँमा अलिअलि सजिलो होला, कहीँ प्रोग्राम नभएको ठाउँमा त मिटिङ बस्न पनि सामुदायिक वनको हल खोज्नुपर्ने हामीलाई पनि बाध्य। त्यही त सामुदायिक वन आफैमा धनी भएको छ, सम्पन्न भएको छ, हल बनाउन सक्ने, भवन बनाउन सक्ने, भाडामा भवन दिन सक्ने र भवन बनाउन सक्ने अवस्था आइसक्यो। त्यही भित्रको छाता संस्था महासङ्घलाई चाहिँ किन यो चाहिँ फेरि अलिकति बेवारिसी जस्तो बनाएर हिँड्नुपर्ने अवस्था? महासङ्घ आफैमा बेवारिसी चाहिँ होइन, हामीले गरेका छौँ। तर महासङ्घकै विरुद्धमा महासङ्घलाई सहयोग गर्न हुँदैन। महासङ्घ वास्तवमा चाहिँ यो वैज्ञानिक वन व्यवस्थापनको विरुद्धमा छ भनेर हाम्रा पछि पनि केही हाम्रा अनगल प्रचार गरिदिनेहरूले पनि अब समूहलाई चाहिँ फेकोफानलाई सहयोग गर्नुपर्छ, महासङ्घलाई सहयोग गर्नुपर्छ भावनाबाट अलिकति पछि हटेको भन्ने खालको। अब भनेपछि अब यो सामुदायिक वन उपभोक्ता महासङ्घ चाहिँ छिन्नभिन्न हुने जस्तो तयारीमा देखिन्छ। यो गराउन सरकार लागिरहेछ। अब स्पष्ट रूपमा के छ भने हामीले 2052 सालबाट सामुदायिक वनका अधिकारको विषयमा तराईमा सामुदायिक वन हस्तान्तरणकोदेखि लिएर चुरे आन्दोलनदेखि लिएर साझेदारी वन व्यवस्थापनको विरुद्धदेखि लिएर अब तिनै तहका सरकारको करको विरुद्धमा हामी आन्दोलन गऱ्यौँ। कतिपय अदालती प्रक्रियाबाट हामी सफलता प्राप्त गऱ्यौँ र अहिले कर सबै सङ्घीय सरकारलाई जाने कर सबै घटिसकेका छ, हटाइसकेका छौँ भने यो उपलब्धिलाई देखि नसक्ने मान्छेहरूले अहिले सामुदायिक वन उपभोक्ता महासङ्घको विरुद्धमा लागेका हुन्। अब नवलपरासी जिल्लाकै कुरा गर्दा, पूर्वी नवलपरासी जिल्लाको कुरा गर्दा अब चाहिँ यहाँ सामुदायिक वन, वैज्ञानिक वन, दिगो वन अनि के धार्मिक वन के भन्ने कुरा छ होइन। खास स्थिति चाहिँ के छ यहाँ नवलपरासीको समग्र अवस्था चाहिँ के छ? समग्र अब त्यस्तो समग्र हेर्दाखेरि सामुदायिक वनकै अवस्था राम्रो हो। अब यहाँ परीक्षणको हिसाबले, प्रयोगात्मक हिसाबले केही वैज्ञानिक वन व्यवस्थामा राम्रो छ, धेरै काठ काट्न पाउनुपर्छ भनेर अब केही त्यसका चाहिँ मान्छेहरूले अलिकति वैज्ञानिक वन व्यवस्थापनप्रति चाहिँ सहयोग गरेको देखिन्छ अप्रत्यक्ष रूपमा। तर वास्तवमा के छ भने अब समय बुझ्दै जाँदाखेरि उपभोक्ताले यी कुराहरू बुझ्नेछन् र वास्तवमा दिगो वन व्यवस्थापनै उपभोक्ताको लागि चाहिँ उपयुक्त विधि हो भन्ने कुरा चाहिँ निष्कर्षमा अब निक्लिने धेरै दिन लाग्ला जस्तो मलाई लाग्दैन, किनभने अब बुझ्दैछन् मान्छेहरूले। आदरणीय दर्शकबिन, हामी कार्यक्रम बुद्ध दर्शन विशेष कुराकानी गर्दैछौँ। आज हामीसँग सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घ नवलपुरका अध्यक्ष ठाकुर पाण्डे हुनुहुन्छ। हामीले महासङ्घले थालेको आन्दोलन लगायतका विषयवस्तुमा आधारित रहेर कुराकानी गरिरहेका छौँ। पाण्डेजी, यो तपाईँहरूको अहिलेको आन्दोलन यो काठ बेच्न पाउनु पऱ्यो, काट्न पाउनु पऱ्यो बाहेक अरू विषयसँग जोडेका आन्दोलनहरू चाहिँ के छन्? अर्को विशेष आन्दोलन चाहिँ अब यो बुटवल सडक नारायणघाट सडक खण्डको जुन स्तर उन्नतिको क्रममा केही रुखहरू सडकले काटेको छ। अब त्यो चाहिँ वास्तवमा हामीले उपभोक्ता समूहले नै पाउनुपर्छ भनेर भनेका छौँ। त्यो के आधारमा भनेका छौँ भन्दाखेरि नेपाल सरकारले राष्ट्रिय योजना सुरु गर्दाखेरि त्यहाँ भएका चाहिँ वन पैदावारहरू सम्बन्धित उपभोक्ता समूहलाई हुनुपर्छ भनेर 220 केबी प्रसारण लाइनका जुन काठ दाउराहरू उपभोक्ताले पाए त्यसरी नै यो काठ पनि पाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। र अहिले पनि तपाईँ हेर्नुहुन्छ भने सामुदायिक वनका क्षेत्रमा गएर हेर्दाखेरि सामुदायिक वनको जुन ट्रेकिङ लगाइएको छ रुखमा, त्यो वास्तवमा हाइवेको नजिकका रुखहरूसम्म ट्रेकिङ लगाइएको छ। त्यति बेला हेन्डओभर गर्दाखेरि त्यो सडकको किनारसम्म गएर चाहिँ सामुदायिक वनको चाहिँ क्षेत्रफलमा त्यो जमिन हालिया छ र अहिले आएर चाहिँ अब सडकले चाहिँ यो क्षेत्रफल चाहिँ सरकारको हो र यो रुख पनि सरकारको हुन्छ भन्ने जुन खालको विवाद छ त्योप्रति हाम्रो गम्भीर आपत्ति छ। आजसम्म समूहले विभिन्न कारणले त्यो संरक्षण गरेका छन्। यदि त्यहाँ संरक्षण नगरिदिएको सामुदायिक वन क्षेत्रभित्र त्यो जग्गा नहालेको भए त्यो रोडका दायाँ बायाँका रुखहरू उहिल्यै विनाश भइसक्थे, त्यहाँ उजाडो हुन्थ्यो। तर आज उपभोक्ताले हाम्रो भनेर संरक्षण गरेको छ। त्यो संरक्षणको फाइदा उठाउँदै सरकारले चाहिँ हामीले पाउनुपर्छ भनेर जबरजस्ती गर्ने काम चाहिँ सुरु भएको छ। यसमा हाम्रो गम्भीर आपत्ति छ र कम्तीमा सरकारवालाहरूले पनि यो विषयमा चाहिँ चासो दिनुहुन्छ भन्ने हाम्रो अनुरोध छ। त्यही विषयमा मैले जोड्न चाहेँ, तपाईँले कुरा कोट्याइहाल्नुभयो। त्यो आन्दोलन थाल्दाखेरि सामुदायिक वनलाई चाहिँ विकास विरोधी भनेर पनि व्याख्या गरियो र सँगसँगै अर्को पाटो के कोट्याइयो भने सडक विभागको जग्गामा भएको रुख सरकारले लान चाहिँ सामुदायिक वनले किन छेक्ने? सामुदायिक वनको कार्ययोजनामा किन हाल्ने त्यो क्षेत्रफल भन्ने प्रश्न पनि हो नि त। किन त्यो सरकारले हिजै संरक्षण गर्नु पर्थ्यो नि त? त्यसो भन्दा त्यहाँ उसले संरक्षण गर्न नसकेर उपभोक्ताले संरक्षणको जिम्मा लगाउने, अहिले जिम्मा लगाएर चाहिँ जब त बाली हुर्केर राम्रो खान योग्य भइसकेपछि अथवा उसले जमिन लाने बेला त्यो बाली त उनीहरूले पाउनु पऱ्यो नि त।
त्यही त तपाईँहरूले त्यो ठुलो सामुदायिक वन संरक्षण गरिरहँदा रोडको छेउको अलिकति सामुदायिक वनकामा परेका रुखहरू सरकारलाई छोडेर चाहिँ के बिग्रिने हो? हिजै त्यसो भनेको भए ल त्यो जमिन कार्ययोजनामा नहालिदिएको भए त्यो रुख चाहिँ लएर चाहिँ सडकको चाहिँ छेउमै लएर ट्रेकिङ नगरिदिएको भए उपभोक्ताले चाहिँ ठिक छ नैतिक रूपमा चाहिँ यो प्राकृतिक स्रोत संरक्षण गर्नुपर्छ भन्ने एउटा ध्येयले संरक्षण गर्थ्यो होला। अहिले त उनीहरूले त के भन्दा त्यहाँको वार्षिक वृद्धि दरलाई सहित त्यो क्षेत्रको हालेर वार्षिक वृद्धि दर गनेर बसेका छन्। वार्षिक रूपमा यति उत्पादन हुन्छ हाम्रो काठ भनेर गनेका छन्, तर अब त्यो क्षेत्रफलको काठ हटाउँदाखेरि कति घट्छ उनीहरूकोमा? त्यो जिम्मेवारी कसले लिने? अब म थोरै तपाईँहरूकै सामुदायिक वनतिर आउन चाहेँ। अहिले सामुदायिक वनमा एउटा जस्तो तपाईँले अघि कोट्याउनु भयो कार्ययोजनाका कुराहरू, होइन? मैले जोड्न कहाँनिर चाहेँ भने जस्तो सामुदायिक वनले कार्ययोजना बनाउँदाखेरि पास गर्नुको लागि वनका कर्मचारीहरूलाई पैसा खुवाएर कार्ययोजना पास गर्ने कुराहरू लामो समयदेखि आइराख्यो। अहिले पनि अवस्था त्यस्तै हो। अब अहिले त यस्तो छ, तपाईँको अब नर्मल कार्ययोजनाको लागि उहाँहरूसँग पैसै हुँदैन भन्नुहुन्छ, सामान्य कार्ययोजना बनाउनुको लागि पैसै छैन भन्नुहुन्छ। अब उपभोक्तासँग नि पैसा नभएर कतिपय कार्ययोजना नभएको अवस्था पनि देखिन्छन्। यो कार्ययोजना बनाउन आर्थिक सबै बिहोर्नुपर्ने त्यही सामुदायिक वनले हो कि जिल्ला डिभिजन वन कार्यालयले बिहोरिदिनु पर्ने? सरकारको जिम्मेवारी हो नि त सामुदायिक वन बनाइदिने, त्यसलाई संरक्षण गर्ने, त्यसलाई प्रवर्धन गर्ने, क्षमता विकास गराइदिने काम त चाहिँ सरकारी कर्मचारीको पनि त हो नि। उहाँहरू अब के हो त मुखदर्शक भएर त्यसो कर्मचारी नै किन चाहियो त? उहाँहरूले ड्युटी टाइममा आएर पनि एक्स्ट्रा भत्ता माग्नुहुन्छ। गर्नु पऱ्यो नि त, उहाँ त राज्यले तलब खुवाएर पालिरहेछ त, त्यो हिसाबले उहाँको जिम्मेवारी हो। तर अब समूहसँग चाहिँ पैसा नहुने, समूहसँग पैसा छैन भन्ने बित्तिकै डिभिजनसँग पैसा छैन, अनि गर्दाखेरि कतिपय वर्ष चाहिँ काठ कटाने रोकिया छ कार्ययोजना संशोधन नभए। मैले बुझ्न खोजेको जस्तो त्यो उहाँहरू ड्युटी टाइममा गएर सामुदायिक वनमा कुनै काम गर्दा उहाँहरूलाई एक्स्ट्रा पैसा दिनुपर्ने हो। लिइराख्नु भएको छ, कतिपय ठाउँमा भरपाई गरेर लिनु भएको छ, कतिपय ठाउँमा भरपाई नगरीको पनि लिनु भएको छ। र त्यो पैसा लगेर अब समूहमा अलि धेरै देखियो भने कहाँ हाल्ने भनेर भन्दाखेरि वन व्यवस्थापनमा हालिदिनुहोस् न, 25% खर्च गर्न पाइन्छ भनेर उहाँहरूले काउन्सिलिङ गरेको पनि हामीले भेटेका छौँ। तर नेपालमा कानुनी प्रावधान अनुसार त पक्कै पनि एक ठाउँ तलब खाइसकेपछि फेरि अर्को ठाउँबाट ठुलो मोटो रकम भत्ता भनेर त लिन नपाउने होइन र? कानुनी रूपमा तपाईँको ड्युटी टाइममा यताबाट पनि तलब लिने उताबाट सुविधा लिने भन्ने कुरो निश्चित रूपमा चाहिँ त्यो गलत हो, बेठिक हो। तर अब समूहकामा जाने त्यसपछि अब भरपाई गर्न नमान्ने, अनि भरपाई नगरेपछि मैले पैसा कहाँ हालौँ भनेर भन्दाखेरि मैले अघि भने जस्तै वन व्यवस्थापनमा हालिदिनुहोस्, वन विकासमा हालिदिनुहोस् भन्ने खालको कुरा गरेर पैसा लिनु। त्यही त त्यो कमाउनेको एउटा पाटो भयो, लिनेको एउटा पाटो हो, दिने पनि त उस्तै हो। दिने पनि उस्तै हो भन्दाखेरि के हो त भन्दाखेरि अब अलिअलि पैसा नदिएसम्म चाहिँ काम गर्ने गाह्रो हुन्छ भन्ने मानसिकता अब तपाईँको सबै कार्यालयमा देखिया छ। वनमा मात्रै होइन, नापीमा हेर्नुहोस्, मालपोतमा हेर्नुहोस्, अरू कार्यालयमा हेर्नुहोस्, सबैमा चाहिँ यो प्रक्रिया बढ्दै गएको कारणले गर्दाखेरि सामुदायिक वन पनि यो अछुतो रहन सकेन कि। हुन्छ, स्टुडियोसम्म आएर हामीलाई समय दिनुभयो, अहिले पनि छुट्टिन्छौँ। हस्, धन्यवाद। हुन्छ, मलाई पनि अहिले समसामयिक विषयमा केही कुरा राखिदिने बुद्ध दर्शन टेलिभिजनले जुन अवसर दियो, यहाँहरू सबैप्रति हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्ते, धन्यवाद। आदरणीय दर्शकवृन्द, हामी आज सामुदायिक वन उपभोक्ता महासङ्घ जिल्ला महासङ्घ नवलपुरका अध्यक्ष ठाकुर प्रसाद पाण्डेसँग कुराकानी गऱ्यौँ। खास गरेर हामीले पछिल्लो समय सामुदायिक वन उपभोक्ता महासङ्घले थालेको त्यसबाट थालेको एउटा आन्दोलन को विषयमा कुराकानी गऱ्यौँ र सँगसँगै अन्य विषयवस्तु जुन सामुदायिक वन महासङ्घले उठाउने गरेको छ त्यो विषयवस्तु वैज्ञानिक वनका कुरा लगायतका विषयवस्तुहरूमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ र सँगसँगै केही जस्तो वनको नाममा हुने गरेका अनियमितताका विषयहरू पनि हामीले कोट्याउने प्रयास गऱ्यौँ। कार्यक्रम कस्तो लाग्यो अवश्य नै प्रतिक्रिया दिन भने नबिर्सिनु होला। अर्को सातासम्मका लागि कार्यक्रम बुद्ध दर्शन विशेषबाट म राम कुमार बिदा हुन्छु। हस्त, नमस्कार।